शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर साक्य सहितको टोलीले रानीपोखरी पुनर्निर्माणको स्थलगत निरीक्षण गरेको छ। शुक्रबार राज्यमन्त्री मानन्दर र महानगरपालिकाका मेयर साक्य सहितको टोलीले रानीपोखरी पुनर्निर्माणको स्थलगत निरीक्षण गरेको हो। निरीक्षणका क्रममा शहरी विकास राज्यमन्त्री मानन्दरले कोभिड महामारी कायम रहे पनि रानीपोखरीको पुनर्निर्माण कार्य सम्पन्न गरी उद्घाटन गरिने दावी गरे। उनले रानीपोखरी ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक मात्र नभएर प्रेम कहानीसँग समेत जोडिएकाले काठमाडौँवासीको गौरव र जीवनसँग समेत जोडिएको बताए। रानीपोखरीको पुनर्निर्माणलाई महत्त्व दिएर काम गर्न आग्रह गर्दै उनले कुनै समस्या भए मन्त्रालयबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जुन एउटा ऐतिहासिक मात्रै नभइकन यसले सांस्कृतिक मात्रै नभइकन पुरातात्विक मात्रै नभइकन यो प्रेम कहानीसँग जोडेको रानीपोखरी हो। हामी चाहिँ ताजमहलका कुरा गर्छौँ, हिर राजाका कुरा गर्छौँ हैन, अनि रोमियो जुलियटका कुरा गर्छौँ, मुना मदनका कुरा गर्छौँ। यसमा हामीले चाहिँ एउटा प्रेम कहानीसँग जोडेको यो नेपालको मात्र नभइकन मलाई लाग्छ विश्वकै एउटा इतिहासमा चाहिँ यस्तो पोखरी बनाउने चलनमा चाहिँ नेपाल पहिलो पटक परेको छ। यसलाई समृद्ध र सुखी नेपालीसँग पनि जोडेको छ। त्यसकारण मलाई लाग्छ आज जुन भावनाले चाहिँ मेयर साहबको चाहिँ जुन एउटा सदिच्छा र यो काठमाडौँ महानगरपालिकाले जुन एउटा 2072 को भूकम्पपछिको जुन एउटा पुनर्निर्माणसँग जोडेका कुराहरू र पुरातात्विकसँग जोडेका कुराहरूसँग लिएर आज जुन एउटा हामीले प्रेम कहानी सुनाउन पाइरहेका छौँ। अहिले भन्नुभयो कि एउटा ऐतिहासिक मात्रै नभएर सांस्कृतिक मात्रै यो पुरातात्विक धरोहर मात्रै नभइकन हाम्रो यो रानीपोखरी भनेको एउटा काठमाडौँको लाइफलाइन पनि हो। यो लाइफलाइनसँग जोडेर अघि न बागद्वारदेखि आउने र यो बागद्वार भनेको के हो भन्ने कुराहरू हामीले अझ बुझ्नुपर्छ र बागमतीको यस उत्पत्ति र विकास र यसको सांस्कृतिक मात्रै नभइकन मलाई लाग्छ यो बागमती भनेको हाम्रो लाइफलाइन, जुन लाइफलाइनसँग जोडेको यो रानीपोखरी पनि रहेछ। त्यसकारण मलाई लाग्छ आज एउटा महत्त्वपूर्ण दिनलाई हामीले सम्झना गरेका छौँ। रानीपोखरी निर्माणका क्रममा सुरुमा विवाद देखिँदा पुनर्निर्माण प्राधिकरण मार्फत उपभोक्ता समितिले कामको जिम्मेवारी लिएको थियो। महानगरपालिकाका मेयर साक्यले विज्ञको सुझाव अनुसार मल्लकालीन शैली अनुसार निर्माण सामग्री प्रयोग गरी रानीपोखरी बनाउने प्रतिबद्धता जनाए। साथै उपभोक्ता समिति मार्फत काम गराइएको जानकारी समेत दिए। उपभोक्ता समितिले स्थानीय स्तरमा देखिएका विवादहरूलाई समाधान गर्दै कामलाई अगाडि बढाउँदा केही ढिलाइ भए पनि अपेक्षा अनुसार नै काम अगाडि बढेको मेयर साक्यको दावी छ। हामीले जिम्मा पाइसकेपछि पहिला कि जुन विवाद आएका थिए त्यो सबै सम्बोधन गरिकन काठमाडौँ महानगरपालिका एउटा विज्ञ टिम बनाएर विज्ञ टिमको सुझाव अनुसार हामीले प्रताप मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरी बनाउन भनेर प्रतिबद्ध जनायौँ। त्यही अनुसार काम अगाडि बढायो र पछि यो कामलाई निरन्तरता दिनको लागि विवाद रहित बनाउनलाई हामीले उपभोक्ता समितिलाई अगाडि सार्यौँ र उपभोक्ता समितिले यहाँ आएका स्थानीय सानोतिना समस्यालाई सबै मिलाउँदै लग्यो र आज यो स्वरूपसम्म आएको छ। तपाईँले यहीँ पहिला हेर्नुभयो भने गुम्बज शैलीको मन्दिर थियो। यो गुम्बज शैलीलाई हामीले परिवर्तन गर्यौँ। गुम्बज शैलीलाई शिखर शैलीमा बनाउने भनेर निर्णय गर्ने हामी नै हौँ। यहाँ अध्यक्षहरू यही छ, निर्णय गर्ने हामी नै हौँ। केही व्यक्तिहरूको पहिला जे छ त्यही हुनुपर्छ भने चाहिँ पहिला जस्तो थियो त्यस्तै होइन। हिजो चाहिँ नि भूकम्प 72 सालमा त्योभन्दा गएका भूकम्पहरूमा पनि मर्मत गर्दाखेरि त्यो बेलाको आर्थिक समस्याले गर्दाखेरि पूर्ण रूपमा जे जस्तो स्वरूपको थियो त्यही बनाउन सकिएन। त्यस बेला चाहिँ गुम्बज शैलीमा पुनर्निर्माण गरिएकोलाई जुन पहिला हामीले एउटा फोटो भेटाइसकेपछि शिखर शैलीको थियो, शिखर शैलीको नै बनाउने भनेर हामीले निर्णय गऱ्यौँ र लामो समयको छलफलपछि धेरै विवादपछि हामी सफल पनि भयौँ। जे हामीले निर्णय गरेका थियौँ आज त्यही स्वरूपमा पुनर्निर्माण गराउन हामी सफल पनि भएका छौँ। रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिले पनि स्थानीय स्तरमा देखिएको विवादका कारण निर्माणमा केही ढिलाइ भएको स्वीकार गरेको छ। समितिका अध्यक्ष अजय स्थापितले आफूहरूको यस काममा अनुभव नभए पनि स्थानीय स्तरमा देखिएका समस्या र अवरोधहरूलाई मिलाउँदै कामलाई अगाडि बढाएको बताए। र उहाँले विश्वासमा छोडेर उहाँहरू चाहिँ आफ्नो काममा चाहिँ लाग्नुभयो। तर हामीले पाएको जिम्मा चाहिँ त्यो पुरा लिएर र पब्लिकमा जुन चाहिँ विरोध आइरहेको थियो उहाँले पनि हामीले सामना गरेर उहाँले पनि छिटो बुझाएर हामीले काम गरेर अगाडि बढाएका थियौँ। र मेयरजीलाई चाहिँ हुन त अगाडि पनि हामीले चाहिँ कामको प्रोग्रेसले बोलाएको थियौँ। उहाँले चाहिँ होइन तपाईँले काम गर्दै जानुहोस्, सकेपछि आउँछु भन्नुभएर आज चाहिँ उहाँले आउनुभएकोमा चाहिँ निर्देशन दिनुभएको र मोटरजीले ल्याइदिनु भएकोमा धेरै धन्यवाद। करिब 25 करोड रुपियाँ बराबरको लागतमा रानीपोखरीको पुनर्निर्माण सम्पन्न हुने समितिका सचिव रोशन तुलाधरको भनाइ छ। अब यसको परोक्ष रूपमा चाहिने सबै अब तपाईँले यो एउटा नेपाली वास्तुकलाको नमुनाकै रूपमा पनि हामीले प्रस्तुत गर्न पायौँ।
होइन बिचमा सानोतिनो आयो कसैले कसरी बनाएको के हो यसको मौलिकता कस्तो छ भन्दाखेरि साँच्चै नै अब प्रताप मल्लको पालामा चाहिँ नि अब 360 वर्ष अगाडिको जुन स्वरूप हो त्यो त अहिले भूबनोट नै त्यस्तो छैन होइन यहाँको सहरीकरण भएको कारणले जुन समस्या आयो अब जस्तो यहाँ भन्दाखेरि यो पोखरी हो कि के हो यो भन्दाखेरि हामीले त यो जीवित पोखरी भन्नै सक्दैनौँ यो त चाहिँ नि पहिला जस्तो चाहिँ नि त्यहाँ उता बागद्वारबाट बगेर आएको पानी होइन लैनचोर हुँदै यहाँ चाहिँ नि आउने नारायण हिटीको पोखरी भरेर यहाँ आउने भन्ने कुरा त अब कथामा मात्रै हुन्छ अब अहिले हामीले रूपमा मात्रै रानीपोखरीलाई उभ्याउने हो हाम्रो पुरानो चाहिँ जुन मौलिकतालाई यसले देखाइरहन्छ होइन दुनियाँको सामु तर चाहिँ नि सारमा भन्दाखेरि यो त चाहिँ नि पोखरी हो पानी भर्नुपर्छ बाहिरबाट त्यसैको लागि चाहिँ नि अरू पानी आकाशे पानी यो हुँदा चाहिँ नि यो त्रिचण्ड कलेज या दरबार स्कुलको रेन वाटर हार्भेस्टिङ गर्ने लगायत अनि मेलम्चीको समेत यसमा चाहिँ नि प्रोभिजन राखिरहेको छ अझ पुगेन भने ट्युबवेलको पनि डिप बोरिङको पनि त्यो योजनामा छ त्यो सबै हामीले सम्झाउँदा हामीले चाहिँ नि 1.5 वर्ष काटेको चाहिँ नि यादै भएन पोखरीको मात्रै हो तपाईँको 9 करोड 54 लाखको हो बजेट हो प्याटस्याट सहित लगेर अनि अर्को चाहिँ नि मैले मन्दिर र ब्युटिफिकेसनमा मैले सुरुमा सुनेको 14-15 करोड थियो अब यसमा बिचमा अलिअलि चेन्ज भएको थियो त्यसले चाहिँ नि अलिकति बढ्न सक्छ मोटामोटी 15 करोड र चाहिँ नि हाम्रो 9 करोड हुँदाखेरि 25 करोड जतिको चाहिँ यो पुरा लगानी जस्तो हुनसक्छ होइन तर कस्तो छ भने हामी विशेष गरिकन उपभोक्ता समितिले भन्नै पर्ने एउटा कुरा के छ भने हामीलाई चाहिँ नि ट्याक्स लाग्दैन यो उपभोक्ता समिति लोकल मान्छे हो यिनीहरूलाई चाहिँ नि यस्तो यो चाहिँ काममा लगाउँदाखेरि सहयोगको रूपले मात्रै लिएको हो भनेर भनेको थियो तर व्यवहारमा चाहिँ नि कस्तो भयो भने हामीसँग पनि ट्याक्स सबै भ्याट सबै काटियो अनि त्यसले गर्दाखेरि हामीलाई अलिअलि हाम्रो चाहिँ नि यो जुन कारोबारमा चाहिँ नि अलिअलि अप्ठ्यारो चाहिँ नि हामीले महसुस गरिरहेका छौँ यसअघि रानीपोखरीको पुनर्निर्माणको काम महानगरपालिका आफैले गर्दा यसको शैली र पुरातात्विक महत्त्व बिगारेको भन्दै विवाद भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत उपभोक्ता समितिले काम सुरु गरेको हो तर निर्धारित समयमा भने काम सम्पन्न गर्न सकेको छैन पछिल्लो समय कोभिड-19 का कारण देशभर लकडाउन हुँदा पुनर्निर्माणको काममा केही प्रभावित भएको थियो पछिल्लो समय कोभिड-19 का कारण देशभर लकडाउन हुँदा पुनर्निर्माणको काम केही प्रभावित भएको थियो तर पनि लकडाउन खुकुलो भएसँगै कामलाई निरन्तरता दिँदा पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको उपभोक्ता समितिले जनाएको छ रानीपोखरीको पुनर्निर्माण परम्परागत शैली र मौलिकता संरक्षण गरी मल्लकालीन शैलीमा गरिँदैछ घोषणा नहीं है ना होगा अब